नमस्ते साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस फाइनली भिभोले Vivo Y21 लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसै थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसन पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Vivo V21 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.51 इन्चको HD प्लस IPS LCD डिस्प्ले 60 हर्ट्ज को रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 270 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन ग्लासको देख्न मिल्छ, पछाडिपट्टिको डिजाइन फुल प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ ग्लोसी फिनिशिङका साथ। ओभरअलमा डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बालले मान्न सकिन्छ, गुड लुकिङ रहेको छ। अगाडिपट्टिको डिस्प्ले भने अलिकति चित्त नबुझ्ने खालको चाहिँ मान्न सकिन्छ, किनभने आजभोलि जुन प्राइसमा यो स्मार्टफोन लन्च भएको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ हामीले फुल HD प्लस रेजुलेसनका साथ सुपर एमोलेड डिस्प्ले पनि देख्न मिलिसकेको छ। त्यसकारणले चाहिँ डिस्प्ले चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ र डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, फुन्टस OS 11.1 का साथ एन्ड्रोइड एक्सपिरियन्स चाहिँ हामीले राम्रै देख्न मिल्नेछ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको हेलियो P35 वाला प्रोसेसर देख्न मिल्छ, 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2.35 GHz को चाहिँ 8 कोर वाला Cortex A53 को CPU र पावर VRGE 8320 वाला चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र UFS 2.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स चाहिँ राम्रै देख्न मिल्नेछ, तर जुन प्रोसेसर यसमा युज गरेको छ त्यो एकदमै नराम्रो मान्न सकिन्छ। यदि हजुरहरु चाहिँ यो स्मार्टफोन गेमिङका लागि नै हेर्दै हुनुहुन्छ भने पक्कै पनि नलिनु होला। यदि हजुरहरु चाहिँ क्यान्डी क्रश भयो, लुडो जस्तो गेमहरु खेल्नुहुन्छ भने चाहिँ लिनु होला, नत्र हजुरहरु फ्री फायर भयो, PUBG जस्तो गेमहरु खेल्नुहुन्छ भने चाहिँ यो स्मार्टफोनलाई सिधै इग्नोर गर्न सक्नुहुन्छ। मेरो पर्सनल ओपिनियनकै बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनलाई चाहिँ टट्टी अफ द इयर स्मार्टफोन चाहिँ म भन्न चाहन्छु। गेमिङका लागि एकदमै नराम्रो यो प्रोसेसर चाहिँ किन युज गरेको, कमसे कम यदि यही स्मार्टफोन लन्च गर्दा पनि मिडियाटेकको हेलियो G35 प्रोसेसरका साथ लन्च गरिदिएको भए पनि अलिकति बेटर चाहिँ मान्न सकिन्थ्यो। P35 एकदमै पुरानो र एकदमै सस्तो प्रोसेसर हो, कमसे कम हामीले 12-13 हजार को प्राइस सेगमेन्टका स्मार्टफोनहरुमा चाहिँ यो प्रोसेसर पाउने गर्दछौं। यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले दुईवटा क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा चाहिँ 13 मेगापिक्सल र सेकेन्ड क्यामेरा चाहिँ हामीले 2 मेगापिक्सलको देख्न मिल्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा 8 मेगापिक्सलको देख्न मिल्छ। अगाडि पछाडिबाट हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। यहाँनिर पनि अब मलाई भन्नै मन लागेन, हामीले आजभोलि 22-23 हजार को प्राइस सेगमेन्टमा 50 मेगापिक्सलको क्यामेरा पाउन थालिसकेका छौं भनेपछि यहाँ 13 मेगापिक्सलको क्यामेरा दिएको छ। कति पनि सुहाउने कुरा नै छैन, यहाँनिर पनि सिधै इग्नोर गर्न सक्नुहुन्छ। क्यामेराका लागि पनि लिँदै हुनुहुन्छ भने, किनभने यो भन्दा पहिला भिभोले कमसे कम अरु फीचर स्पेसिफिकेसन राम्रो नदिए पनि क्यामेरालाई चाहिँ अलिकति फोकस चाहिँ गरेको हुन्थ्यो, यो चोटी त त्यसलाई पनि माइनस गरिदिएको छ। र अरु फीचर अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर दिएको छ। अरु फीचर स्पेसिफिकेसनलाई हेर्ने हो भने यो कुरा चाहिँ अलिकति राम्रो चाहिँ मान्न सकिन्छ। 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ, सिंगल स्पिकरको सपोर्ट देख्न मिल्छ, माइक्रो SD कार्डको सपोर्ट देख्न मिल्छ, अरु सानातिना फीचर सेन्सरहरु सबै देख्न मिल्छ। भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ, 18 वाट को चार्जर USB टाइप C पोर्ट का साथ। ब्याट्री ब्याकअप चाहिँ राम्रै मान्न सकिन्छ। चार्जर पनि Vivo कम्पनीलाई हेर्ने हो भने ठिकठाकको मान्न सकिन्छ। भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा एउटा भेरिएन्टका साथ लन्च भएको छ, जो 4GB 64GB का साथ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ होस उठ्न सक्छ 22,949 रुपैयाँमा चाहिँ नेपाली बजारमा लन्च भएको छ। सो गाइस यही थियो Vivo Y21 को ओभरअल डिजाइन फीचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ मेरो पर्सनल हनेस्ट ओपिनियनको बारेमै कुरा गर्ने हो भने चाहिँ टट्टी फोन अफ द इयर चाहिँ म भन्न चाहन्छु, किनभने जुन प्राइसमा यो स्मार्टफोन लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ जुन खालको फीचर स्पेसिफिकेसन हामीले देख्न मिलेको छ 1% पनि सुहाउँदैन, 1% पनि जस्टिफाई चाहिँ गर्दैन। यदि हजुरहरु Vivo कम्पनीकै स्मार्टफोन चाहिएको छ, गुड लुकिङ स्मार्टफोन चाहिएको छ भने मजाले जान सक्नुहुन्छ। हैन अब हजुरहरुलाई चाहिँ डिजाइन त्यति म्याटर गर्दैन र
यसको मेन फिचर स्पेसिफिकेसन हेर्नुहुन्छ भने चाहिँ यो स्मार्टफोनलाई 1% पनि कसैले पनि पर्चेस नगर्नु होला चाहिँ भन्न चाहन्छु, किनकि एकदमै ओभर प्राइसमा लन्च गरेको छ र जुन फिचर स्पेसिफिकेसन हामीले यसमा देख्न मिलेको छ सेम फिचर स्पेसिफिकेसन चाहिँ हामीले 12-13 हजारको प्राइस सेगमेन्टका स्मार्टफोनहरुमा चाहिँ देख्न मिल्छ। त्यसकारणले चाहिँ मलाई चाहिँ कति पनि चित्त बुझेको छैन। सो हजुरहरुलाई चाहिँ कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला र जुन प्राइसमा यो स्मार्टफोन लन्च भएको छ त्यो प्राइसिङमा चाहिँ हजुरहरु यो स्मार्टफोनलाई किन्नुहुन्छ कि किन्नु हुँदैन त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।